it's your boy Chandra, you know. Welcome back to my YouTube channel, you know. Hope you sabai jana sanchay hununcha hola, ma pani sanchay chu ra aile chai kati bajiraeko chha bhanda khari din ko haina din ko bhanda ni evening ko thaka 5:30 bhako chha haina ra aaja chai ma tapai lai thapai saknu bhayo hola mero thumbnail herera haina ma aaja ke video banaudai chu bhanera haina dekhnu saknuhuncha table ma मसँग एउटा स्नेलको मेरो पुरानो के भन्ने नयाँ नयाँ छ तर किनेको चाहिँ त्यस्तै 5-6 मन्थ भयो मसँग स्नेलको हेलमेट छ अनि माउन्टहरू थुप्रै छ है मसँग यो चाहिँ माउन्ट छ होइन थुप्रै माउन्ट छ मसँग प्याकेटै छ होइन तपाईँलाई इफ चाहिएछ भने मलाई कमेन्ट गर्नुहोस् म तपाईँहरूलाई एभाइलेबल गरिदिन्छु र अनि मसँग चाहिँ गोप्रो छ होइन गोप्रो 4 अनि मैले चाहिँ गोप्रो 4ले मोटो भ्लग बनाउने गर्छु होइन अनि मसँग चाहिँ यसलाई चाहिँ के भन्छ एमसिल भन्छ है एमसिल प्लस बोन सेट भन्ने छ होइन दुइटै एउटै हो होइन भन्ने त्यो के भन्छ त्यसलाई अब छोडिदिउँ यो छ होइन अनि मसँग चाहिँ गोप्रो वाटर प्रुफ केस छ होइन अनि त्यही हो मसँग चाहिँ यति छ अनि म चाहिँ तपाईँहरूलाई अहिले मोटो भ्लगको लागि हेलमेट सेटअप भिडियो लिएर आएको छु सो गाइज स्टे ट्युन होइन कि ब्लगिङ है स्टेटिङ सो गाइज मोटो भ्लगिङको लागि चाहिँ अब हेलमेटमा थुप्रै ठाउँहरूमा हामीले माउन्टहरू राख्न सकिन्छ होइन लाइक यहाँ माथि पनि धेरै जस्तोहरूले चाहिँ यहाँ माथि पनि राखेर मोटो भ्लग बनाउनुहुन्छ होइन र यो साइडमा पनि राखेर बनाउनुहुन्छ होइन र अगाडि पनि राखेर बनाउनुहुन्छ सो मलाई चाहिँ ठिक लाग्ने भनेको चाहिँ यही अगाडि राखेर है गाई चाहिँ यहाँ अगाडि राखेर ठ्याक्क सेप मिलाएर होइन यहाँ ठ्याक्क राखेर यहाँ गोप्रो राखेर हामी मोटो भ्लग बनायो भने चाहिँ जस बवाल आउँछ है गाइस बवाल आउँछ है सो ल अब टाँसौँ होइन धेरै के बोलिराख्ने होइन बोल्नु ठिक भयो होइन सो मैले चाहिँ अस्ति कहाँ मसँग चाहिँ एमसिन छ होइन पहिला एमसिन बना एमसिन बनाएर सो गाइस एमसिन चाहिँ यस्तो हुन्छ भित्र चाहिँ है यस्तो बनेको प्याकेट हुन्छ मैले चाहिँ यसलाई चाहिँ कति पर्छ भन्दाखेरि मैले चाहिँ 85 रुपिसमा लिएको यसलाई चाहिँ अलिक 80 लिउँ होइन यस्तो ब्ल्याक एन्ड ग्रिन हुन्छ गाई चाहिँ ब्ल्याक एन्ड ग्रिन हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ मजाले मिक्स गर्नुपर्छ क्या यस्तरी मजाले मिक्स गरेर टाँच्नुपर्छ है यो एमसिलले चाहिँ अब यसको लागि मात्रै होइन थुप्रैको लागि काम गर्छ है जस्तो कि अब तपाईँको घरमा हुन्छ नि त टिनहरू यताउता पुरानो भएर होइन पाल परेको छ भने त्यसले त्यसमा पनि युज हुन्छ गाइज होइन सो यसलाई म
मजाले टाइट गर्नुपर्छ गाई चाहिँ, किनकि हामी अब बाइकमै ट्राभल गर्छौँ होइन, हेलमेटहरू हल्लिनु सक्छ, त्यही भएर मजाले टाइट गर्नु होइन। र हाम्रो यो टाइट भइसकेको छ कुरा चाहिँ, अब हामीले चाहिँ मोटो भक गर्दाखेरि हेलमेट हुन्छ गाई चाहिँ होइन, हामीले चाहिँ यस्तो गर्नु, यसरी हामीले गोप्रो यसरी राख्नु हुँदैन, किनकि हामीले यसरी हेलमेट लगाएको हुन्छ होइन, हेलमेट त हाम्रो यस्तै हुन्छ नि, यसले चाहिँ हाम्रो तलको मात्रै तलको के भन्नु तलको भागलाई मात्रै देखाउने गर्छ होइन, सो माथिको भाग हामीले देख्न पाउँदैन, सो यसलाई चाहिँ यसरी नै कि यसरी नै राख्नु, हामीले हेलमेट यसरी लगाउँछौँ होइन, हामीलाई ट्याक्क हुन्छ, अनि क्यामेरा चाहिँ अगाडि हुन्छ, अनि यसले चाहिँ पुरा अगाडिको चाहिँ बवाल खिच्छ गाइज होइन। सो हाम्रो हेलमेट सेटअप रेडी भएको छ गाइज होइन, हेर्न सक्नुहुन्छ। सो गाइज हाम्रो हेलमेट सेटअप चाहिँ फाइनल्ली कम्प्लिट भएको छ होइन, आजको कन्टेन्ट चाहिँ मेरो यही थियो, हेलमेट सेटअप तपाईँहरूलाई एउटा लेसन होइन दिउँ भनेर, कसरी बनाउँदो रहेछ होइन नयाँ अरूभन्दा नयाँ मोटो ब्लगरहरूलाई होइन। सो कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो होइन, मेरो हेलमेट सेटअप यसलाई चाहिँ यस्तो लगाएर ट्राई गरौँ होइन। सो बवाल भइरहेको छ है, मजा आइरहेको छ। मेरो अहिले चाहिँ हेलमेटको प्राइस चाहिँ जस्ट 40-50,000 भएको छ है खै। टक्क बेल्ट लगायो होइन, बोल्नु सेटअप भएको छ टक्क अगाडि, बवाल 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 भोलि पुरा बुझाइदिनु, अब बवाल आउनुहोस् है, अब त बवाल बवाल कन्टेन्ट बवाल बवाल मोटो लगाउनु गाइदिनु। सो आजलाई यति नै गाइज है, सो थ्याङ्क यू फर वाचिङ होइन, थ्याङ्क यू फर वाचिङ, अहिलेसम्म हेरिदिनु भयो होइन, माया गरिदिनु भएको छ है, मेरो युट्युब फ्यामिलीहरूले एकदम माया गरिदिनु भएको छ होइन। सो मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई माया गरिराख्नु भएको छ होइन, सो इफ तपाईँहरू मेरो भिडियोहरू होइन भर्खर फर्स्ट टाइम हेरिराख्नु भएको छ भने प्लिज हेरेर मात्रै नबस्नुहोस् होइन, प्लिज तल भएको सब्सक्राइब बटन पनि ड्याङ ड्याङ थिचिदिनुहोस् होइन, अनि साइडमा भएको बेल आइकन पनि थिचिदिनुहोस्, तपाईँहरूकै मायाले म अगाडि बढ्ने हो होइन। सो एकदम सपोर्ट गरिदिनुहोस् गाइज होइन, एकदम माया गरिदिनुहोस्, तपाईँहरूले माया गर्नुभयो भने त्यही अनुसार बवाल बवाल कन्टेन्ट आउनु छ गाइज होइन, बवाल बवाल भ्लग आउनु छ गाइज। सो मेरो आजको हेलमेट सेटअप चाहिँ यति नै थियो, सो गाइज स्टे ट्युन है, सो आजलाई यति, बाई बाई।